आसाममा 2,00,000 जति गोर्खाहरूको नाम एनआरसीबाट छुटेको विरोधमा अब आगोलीले दिल्लीको जन्तर मन्तरमा धरना प्रदर्शन गर्ने भएको छ। गोर्खालीले त अब अहिलेदेखि होइन, पहिलेदेखि नै एनआरसीको अगेन्स्टमा त होइन, एनआरसी लागू हुनुपर्छ बङ्गालमा पनि भन्ने जुन एउटा हामीले कुरा गरिरहेको छ होइन। अब अहिले पाहाडमा के छ भने सबैजनाले एनआरसीको विरोध गर्दैछ। आसामको आसाममा जुन एनआरसी लाग्यो त्यहाँ जुन चाहिँ 2,00,000 बेसी नेपालीहरू एनआरसीदेखि बाहिर भयो भन्ने कुरा गर्छ। तर त्यो कस्तो प्रकारले भयो त्यसको प्र्याक्टिकली हेरेर त्यो कुरा गर्नुपर्छ होइन। आसाममा जुन प्रकार आसाममा जस्तो 2,00,000 बेसी नेपालीहरू एनआरसीबाट बाहिरिएको छ, त्यो 2,00,000 त होइन, त्यसको एउटा गणित एउटा क्यालकुलेसन चाहिँ अलिक कम्ती नै छ हामीले चाल पाएको अनुसारमा। र दार्जिलिङमा चाहिँ बङ्गालमा चाहिँ हामीले एनआरसी लागू हुनुपर्छ भन्ने कुरा हामी पहिल्यैदेखि गरेको र हामी अहिले पनि त्यही प्रति के अरे कटिबद्ध छौँ। र 5 तारिकको दिन 5 डिसेम्बरमा दिल्लीको जन्तर मन्तरमा एउटा धरना हुन गइरहेको छ अगेन्स्ट जुन चाहिँ हाम्रो 2,00,000 बेसी गोर्खा जातिहरू आसामको एनआरसीबाट बाहिरिएको छ, त्यसको विरोधमा गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई जुन चाहिँ एउटा धरना दिन गइरहेको छ, त्यसमा चाहिँ हाम्रो के भनाइ छ भन्दा हामीले आसाममा गएर आसामको हाम्रो अल इन्डिया गोर्खा लिगको त्यहाँको हाम्रो आसाम स्टेटको जुन चाहिँ हाम्रो त्यहाँनिर भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ उहाँसँग हामीले सम्पर्क गरिसकेको छौँ। र तपाईँहरूले पनि दिल्लीमा 5 तारिकको दिन जुन धरना हुँदैछ प्रदर्शन हुँदैछ त्यसमा तपाईँहरूले गएर पार्टिसिपेट गरिदिने हाम्रो एउटा हामीसँग एउटा भइसकेको कुराकानी भइसकेको छ। र उहाँहरू पनि 5 तारिक दिन अल इन्डिया गोर्खा लिगको ब्यानर एन्ड फ्ल्याग्सहरू लिएर गएर जन्तर मन्तरमा बस्नेछ। विरोध होइन हो भगवान्, विरोध होइन। विरोध चाहिँ हामीले जुन चाहिँ 2,00,000